गीतकारज्यू प्रोड्युसर साहब भित्र गार्डनमा पर्खिराख्नु भएको छ, जानुहोस् त्यहीँ गएर आफ्नो गीत सुनाउनुहोस् है। हस् हुन्छ, थ्याङ्क यू। म चित्र हेरेर एउटा दृश्य कोर्न थालेँ। हजुर, के हो भाइ यो, के लेख्या यो? अहो रूपम हो, के हो खैयो? आँखा चिम्लिँदा एउटा आँखा खुल्छ, के हो यो भने? यस्तो कस्तो के लेख्या भाइ यो, के लेख्या? अलिकति तडक भडक लेख न, रिलिज हुने बित्तिकै ट्रेन्डिङमा जाओस्, भाइरल हुने केही सोच्नु पर्यो नि। यस्तो कसका लागि लेख्छौ तिमी? अलि झटक मटक चाहिन्छ भाइ, यो भएन। कसरी गाउने यो? आँखा चिम्लिँदा एक आँखा खुल्छ, कसरी गाउने? गाउन आउँछ? गाएर सुनाउँछु सर। गाएर सुनाऊ। आँखा चिम्लिँदा एक आँखा खुल्छ, स्वतन्त्रताले फेरि मलाई थुम्छ। आँखा चिम्लिँदा एक आँखा खुल्छ, स्वतन्त्रताले फेरि मलाई थुम्छ। गहिरो भन्दा अझ मु निसम्म डुबेर, आफैले नभेट्ने ठाउँमा लुकेर, फेरि हराई जाने हो कि? म खोज्छु सुन्दर केही कालो मोती, डर लाग्छ फेरि हराई जाने हो कि? मलाई चुन्न दे, मलाई उड्न दे, केही बुझिन खाएको जति सबै उत्र्यो। त्यही पनि छाडिराख नि त, म हेरिदिउँला। तपाईँ जस्तालाई मेरो सृजना
दिनुभन्दा आजै यसको दाह संस्कार गरिदिन्छु। मलाई उड्न दे, साथै समुद्र छिन छिनमै कति तरिन्छ मनमर्मको मरुभूमिमा जब पुरिन्छ। ए तिमोतीमाला जुन जब पुनिन्छ त्यसैलाई त अनि रचना भनिन्छ, सङ्गीत भरिन्छ सुरले शृङ्गारिन्छ त्यसैलाई त अनि रचना भनिन्छ।